आज मिति विक्रम सम्वत 2077 साल जेठ 7 गते नेपाल सरकारले देशको सच्याइएको वास्तविक नक्सा सार्वजनिक गरेपछि भारतमा रोइलो सुरु भएको छ। नेपाललाई धम्क्याउने, नेपालीहरूलाई होच्याउने जस्ता कुकृत्यमा भारत अगाडि बढिरहेको परिप्रेक्ष्यमा केही हलचल समेत पैदा भएको छ। भारतीय मिडियाहरू र अधिकारीहरूको नेपाल र नेपालीहरूमाथि विभिन्न लालछना लगाउने क्रम बढिरहेको छ। भारतीय सेना प्रमुख, राजदूत र रक्षा मन्त्रीले ठाडै धम्की दिनु खेदजनक छ। भारत अतिक्रमित नेपाली भूमिभन्दा करिब 15 किलोमिटर ओरतिर दार्चुलाको ब्यास नगरपालिका 1 छाङ्ग्रु गागामा नेपालको सशस्त्र प्रहरीको बीओपी बसिसकेको छ भने भारत अतिक्रमित लिम्पियाधुरामा नेपाली सेनालाई खट्याउने तयारी समेत भइरहेको छ। नेपाली सेनाले समेत कालापानी क्षेत्रको भूमि रक्षार्थ खटिएको सशस्त्र प्रहरीलाई सघाउन छिट्टै आफ्नो फौज कालापानी क्षेत्र पठाउने यस अगाडि नै बताइसकेको छ। सन् 1816 को सुगौली सन्धि अनुसार काली नदीको पश्चिमको भाग भारतको हो भने काली नदी सहित पूर्वको भूभाग नेपालको हो। नेपाल र भारतको सीमा बिन्दु काली नदीको पश्चिम किनार हुन आउँछ, जसको मुहान लिम्पियाधुरा हो। विक्रम सम्वत 2009 देखि 11 सालसम्ममा गरिएको नेपालको पहिलो जनगणना अनुसार हाल भारत अतिक्रमित कालापानी क्षेत्रको जनसङ्ख्या 432 घरधुरीमा 1816 रहेको तथ्याङ्क पाइन्छ। विक्रम सम्वत 2018 सालको जनगणनामा तत्कालीन जोनल अफिसरका रूपमा भैरव रिसालले कुटी, तिङ्कर, छाङ्ग्रु, नाभी, गुन्जी र ग्याम्राङ लगायतका गाउँको तथ्याङ्क लिएका थिए। प्रमाणहरू अझै सुरक्षित छन्। यस अगाडि नेपालका सारा भूभाग र सिमाना सुरक्षार्थ भारतीय फौजलाई सुम्पिदिएको अवस्था देखिन्छ। त्यसपछि त चोरलाई चाबी दिए झैँ हुन आएको देखिन्छ। केही दिन अगाडि कालापानी क्षेत्रमा नेपाली फौज खटाइएको र त्यति मात्र होइन, नेपाली सेनालाई समेत भारत अतिक्रमित भूमिमा परिचालित हुने बताइसकेको छ। पछिल्लो समय नेकपा सरकारले भारतलाई काउन्टर दिन आफ्नो नयाँ नक्सा निर्माण गरी मन्त्री परिषदबाट पारित गरिसकेको छ। यो सबै कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट घोषणा गरिसकेपछि विश्वभर तरङ्ग नै पैदा भयो। भारतीयहरूको लीला देखिन थालेको छ। भारत अतिक्रमित क्षेत्रमा अब के हुन्छ, नेपाली भूमि फिर्ता हुने सम्भावना के कति छ, सहज छ या छैन, भारतले विगतमा जस्तै हेपातबरले हमला गर्यो भने के अवस्था आउला, नेपालको तयारी के छ, झडप्पो अवस्था आयो भने के होला। नेपाल सरकार मन्त्री परिषदबाट पास भइसकेको नेपालको आधिकारिक नक्सा, जसले लिम्पियाधुरा सहित समेट्दछ, उक्त नक्सा आज विक्रम सम्वत 2077 साल जेठ 7 गते बुधबार नेपाल सरकारले आधिकारिक रूपमा प्रयोग हुने गरी सार्वजनिक गरेको छ। यो समाचार सार्वजनिक भएपछि यस समय भारतभर हलचल पैदा भएको छ। अब चर्चा गरौँ भारत अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउनका लागि नेपालका सबल पक्ष अर्थात् कालापानीबाट अतिक्रमणकारी भारतीय फौजलाई हटाउन सक्ने नेपालका सामर्थ्यहरू। चीन, पाकिस्तान, राष्ट्रसङ्घ र विश्व समुदायको समर्थनका आधारहरू। नेपाली सेनाको फौजी कौशलता र सबलता। आन्तरिक राजनीतिक समर्थन। देशको आन्तरिक राजनीतिक समर्थन। आन्तरिक राजनीतिमा रहेका भारतीय दलालहरूसँगको नेपाली जनता र सरकारले गर्न सक्ने मुकाबिला। अनि नेपालका दुर्बलताहरू के छन्, सबलता र सम्भावना के हो, कानुनी आधार कस्तो छ, नेपालकै आन्तरिक राजनीति कति अनुकूल छ त, नेपालको राजनीतिमा सक्रिय भारतीय दलालहरूको चुनौती कतिको टटकार रूपमा उठ्न सक्छ। स्वयं प्रधानमन्त्रीको नियत नै साँच्चै इमान्दारीपूर्ण छ कि देखावटी मात्रै हो। युद्धको अवस्था आए के होला, नेपाली जनता साँच्चै तयार छन् त। यसो भन्दै गर्दा भारतले जे गर्छ टुलु हेरेर बस्नु पनि ठिक नहुन सक्छ। के नेपालीहरू कायर र गुलाम भएर बाँच्न सक्छन् त। भारत अतिक्रमित नेपालको भूमि नेपालले फिर्ता लिन सरकारको प्रयासमा चीनको साथ र समर्थन कस्तो हुनेछ, यस मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्दाको परिणाम के होला, नेपालको अबको प्रयास के हुनुपर्छ र के भइरहेको छ, यस सम्बन्धमा तयार पारिएको विस्तृत प्रतिवेदन अन्त्यसम्म हेर्नुहोला र सुझाव र सल्लाह दिन नबिर्सनुहोला।
यस समय भारतीय मिडियाहरूले नेपाली भूभाग कालापानी क्षेत्रलाई आफ्नो रहेको र चीनको समर्थनमा नेपालीहरूले बखेडा निकालेकाले नेपाललाई ती अतिक्रमित भूमि फिर्ता नदिने भन्दै अनर्गलपूर्ण प्रचारबाजीहरू गरिरहेका छन्। ज्ञात रहोस्, भारतीय मिडियाहरू दुनियाँका सबैभन्दा बढी अफवाहकारी भनी प्रख्यात छन्। दुई पैसे हैसियत नभएका भारतीय भुइँफुट्टादेखि रक्षा मन्त्री र सेना प्रमुखदेखि राजदूतले समेत नेपाल र नेपालीका विरुद्ध हेपा अभिव्यक्ति दिँदै आउनु नेपालीहरूको घोर अपमान मात्र होइन, भारतीयहरूको नेपाल र नेपाली प्रतिको असली व्यवहार र चरित्र यस समय छताछुल्ल भएको छ। नेपालमा हो भने यस प्रकारका उच्च प्रकारका समस्याका सम्बन्धमा प्रधानमन्त्रीभन्दा तलका अधिकारीहरू बोल्ने गरेको पाइँदैन। तर एउटा भारतको खबरदारले नेपालका प्रधानमन्त्रीलाई काउन्टर दिँदै आएको देखिनु नेपाल र नेपालीहरूका लागि पाठ हुन सक्छ। प्रस्तुतिमा सहजताका लागि कालापानी क्षेत्र भन्नाले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित समग्र भारत अतिक्रमित भूभागलाई बुझाइएको छ। विक्रम सम्वत 2077 साल जेठ 2 गते सरकारको नीति तथा कार्यक्रम मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा घोषणा गरेपछि वर्षौंदेखि नेपालको कालापानी क्षेत्रमा अतिक्रमण गरेर बस्दै आएको विस्तारवादी भारतलाई नेपाली भूमिबाट हटाउन बाटो खुलेको छ। त्यस लगत्तै राष्ट्रपतिको घोषणा मुताबिक भूमि सुधार मन्त्री पद्मा अर्यालले नेपालको पूर्ण नक्सा सहित समग्र कालापानी क्षेत्र सहितको नेपालको सक्कली नक्सा सार्वजनिक गर्ने तयारी थालिन् र अस्ति अर्थात् विक्रम सम्वत 2077 साल जेठ 5 गतेको मन्त्री परिषदमा प्रस्तुत गरिन्। मन्त्री परिषदले पनि नयाँ नक्सा पारित गर्यो। त्यसपछि हिजो अर्थात् विक्रम सम्वत 2077 साल जेठ 6 गते संसदको बैठकमा बोल्दै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भूमि आफ्नो देशको आधिकारिक नक्सामा समेटिएको र नक्सा बमोजिमको नेपालको भूभाग फिर्ता ल्याउन अब सरकार अगाडि बढ्ने भन्दै यसबाट दक्षिणी छिमेकी रिसाउनु पर्ने तर्सनु पर्ने केही कारण छैन भनेका छन्। उक्त कार्यक्रमका अवसरमा केपी शर्मा ओलीले भारतलाई सुझाव समेत दिए। ओलीले थप भनेका छन्, अरूको भूभाग हडप नपाउँदा खुसी हुने अनि आफू खुसी गर्न नपाउँदा रिसाउने गर्नु हुँदैन। त्यसकारण भारतसँग मित्रवत सम्बन्ध अहिले पनि यथावत रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। संसदको बैठकमा बोल्दै केपी शर्मा ओलीले भने, पहिलो चरणमा नेपालको पूर्ण नक्सा तयार पारिएको र केही दिनमा सार्वजनिक गरिनेछ र अब कालापानी क्षेत्रका नेपाली भूभागमा नेपाली फौज तैनाथ गरी भारतीय फौजलाई त्यस क्षेत्रबाट हटाउने काम तीव्र रूपमा अगाडि बढाउने समेत बताए। ज्ञात रहोस्, सरकारले घोषणा गरेको अर्थात् मन्त्री परिषदबाट पारित भइसकेको नेपालको पूर्ण नक्सा जसले लिम्पियाधुरा सहित समग्र कालापानी क्षेत्र समेट्दछ, उक्त नक्सा आज विक्रम सम्वत 2077 साल जेठ 7 गते बुधबार आधिकारिक रूपमा सार्वजनिक भएको छ। यतिका वर्षसम्म नेपालका तमाम भूभागहरू अतिक्रमण गरी नेपालको अपमान गरी नेपालीहरूमाथि अपमान गरी राष्ट्रियतामाथिको निरन्तरको आक्रमण गरी नेपाल र नेपालीमाथि पुर्याएको क्षति र यतिका वर्षसम्म एक सुको पैसा नदिई कालापानीको दानापानी खाएको भारतले भूमिको भाडा सहितको क्षतिपूर्ति र जरिवाना समेत तिर्नुपर्ने हो भने भारतको अर्थतन्त्र गर्ल्याम गुर्लुम ढल्ने देखिन्छ। त्यसकारण चुपचाप नेपाली भूमि छाडेर जानु र माफी माग्नु नै भारतका लागि उत्तम विकल्प हुनेछ। अब चर्चा गरौँ परिआउँदा परिचालन हुन सक्ने नेपाली सेनाको तागत। 200 वर्षको अन्तरालमा नेपाली सेनाले राष्ट्रको भूमि रक्षाका लागि एक पटक पनि फायर खोलेको छैन। त्यसकारण ती वीर पुर्खाको विरासत बोकेको नेपाली सेनामा अदम्य साहस र उत्साह छ। तर लामो समयसम्म भारत नियन्त्रित बनाइएको नेपालको रक्षा प्रणालीमा पर्याप्त र आधुनिक हतियारको कमी देखिन्छ। सुधार गर्न नितान्त जरुरी छ। गोर्खा सैनिकका रूपमा लाखौं नेपाली युवाहरूले भारतीय सेनामा भर्ती भएर भारतको सीमा रक्षामा पहरा दिइरहेका छन्। एकैसाथ गोर्खा फौजले जागिर छोडिदिने या त्यही रहेर भारतका विरुद्ध नेपाली सेनासँग मिलेर एकैसाथ विद्रोह गर्ने हो भने पाकिस्तानले समेत नेपाललाई सघाउने देखिन्छ र भारत क्षणभरमै तस नस हुने पनि देखिन्छ। पाकिस्तानमाथि पनि भारतले नेपाललाई जस्तै गरी हमलाको प्रयास गर्दै आइरहेको छ भने पाकिस्तानको जवाफी कारबाहीबाट
पछि हट्न बाध्य भएको इतिहास पाइन्छ। त्यसकारण पाकिस्तान र भारतको दुश्मनीको अवस्था छ। पाकिस्तानले नेपाललाई सघाउने स्थिति देखिएबाट नेपालका लागि फाइदा हुन सक्छ र तत्काल नेपालीहरूले भारतीय फौजको जागिर छोडेर स्वदेशमै उद्यमशीलता सुरु गर्दा नेपाली पन्त देखिने नै छ। अन्यथा वीरताको गाथा गाएर आफ्नै देशमाथिको आक्रमण गर्ने पल्टनमा रहेर भारतको बचाउ गर्नु कायरता र गुलामीको दुर्लभ नमुना मान्न सकिन्छ। यतिका वर्षसम्म भारतले गोर्खा पल्टनलाई हाम्रा मित्र राष्ट्रहरू चीन र पाकिस्तान विरुद्ध परिचालन गरेर नेपालसँगको सम्बन्धमा दरार पैदा गरिरहेको छ। आम नेपालीहरूले यस कुरालाई समयमै बुझ्न जरुरी छ। यसलाई नियन्त्रण गर्न सके नेपालको तागत अझै बढ्ने देखिन्छ। जसरी लामो समयदेखि बलिउडमा योगदान गर्दै आएकी कलाकार मनिषा कोइरालालाई खाना नपाएर इन्डिया आएकी नेपाली भनेर भारतीय मिडियाहरूले बेइज्जत गरिरहेका छन्, त्यसै गरी भारतको भूमि रक्षाका लागि आफ्नो ज्यान दाउमा राखेर खटिएका गोर्खा फौजलाई पनि खाना नपाएर आएको नभन्लान् भन्न सक्ने अवस्था छैन। त्यसकारण गोर्खा फौजले समयमै यस यथार्थलाई बुझ्न जरुरी छ। बङ्गलादेशको हजारौं हेक्टर भूभाग हडप्दै अगाडि बढिरहेको भारतीय फौजलाई बङ्गलादेशी फौजले ठाउँको ठाउँ लडाइदिएपछि भारतको अतिक्रमणकारी गतिविधि बन्द भएको थियो। यसकारण भारत र बङ्गलादेश बीच यस समय पनि राम्रो सम्बन्ध छैन। यो विषय नेपालका लागि फाइदाजनक हुन सक्छ। हामी जुन तथ्य र प्रमाणहरूका आधारमा कालापानी क्षेत्र हाम्रो हो भन्दैछौँ, यी तथ्यहरू विश्वभर प्रख्यात छन्। नेपालसँग जुन तथ्य अहिले पनि सङ्कलित छ, तिनै तथ्यका आधारमा विश्वका विद्वानहरूले विश्लेषण गर्दै आएका छन्। विक्रम सम्वत 2018 सालसम्म ती भूभागहरू प्रत्यक्ष रूपमा नेपाली भूमि थियो। त्यसपछि भारतले नेपाली प्रशासनलाई बलपूर्वक त्यस क्षेत्रबाट हटाउँदै आफ्नो फौज खडा गर्दै गयो। संसारका हरेक नागरिकहरूले इतिहास पढ्ने यही यथार्थ हो। लेख्नेले पनि यही लेख्नुपर्ने हो, देख्नेले पनि यही देख्नुपर्ने हो। सत्य मनमा राखेर असत्यलाई व्यापक रूपमा प्रचारबाजी गरिरहेको भारतको रवैया देखेर संसार अहिले अचम्मित छ। 60 वर्ष अगाडिको समय देखेका भोगेका मानिसहरू अझै जीवित छन्, तर आफूलाई पीएचडी गरेको राष्ट्रको प्रमुख मिडिया विद्वान र विश्लेषक बनाउने भारतीयहरू स्पष्ट प्रमाणित सत्य कुरालाई तोडमोड बनाएर नेपालको भूभाग कालापानी क्षेत्र हाम्रो हो भन्ने भारतीयहरूको रवैया देख्दा नेपालीहरू अत्यन्तै सचेत भएर अगाडि बढ्न जरुरी देखिन्छ। त्यसकारण भारतीयहरूको हरेक अफवाहलाई नङ्ग्याउन नेपालीहरूले अझै कसरत गर्नुपर्ने देखिन्छ। विस्तारवादी जाली झेली नीतिका कारण भारतको छिमेकमा कुनै देशसँग पनि राम्रो सम्बन्ध छैन। त्यसकारण भारतलाई आन्तरिक रूपमै दबाव परेको छ। नेपालसँग जालझेल गरेर न्यु खोज्दै सम्बन्ध बिगारेको भन्दै संसारभरि भारतीय दादागिरीका विरुद्ध रोष प्रकट भइरहेका छन्। अब भुटान बाहेक दक्षिण